आदरणीय दर्शक बिन नमस्कार। तपाईं यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानलको माध्यमबाट। आज पनि तपाईहरुको माझमा लोकप्रिय गायिका अस्मिता डलाकोटी भीमु गुरुङ र चर्चित गायक चिज गुरुङको बारेमा नयाँ जानकारी लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिम सम्म हेरेर हामीलाई साथ दिनु होला। दर्शक महानुभावहरू, पछिल्लो समयमा हामीले दिएको अपडेट तपाईहरुलाई मन परिरहेको छ र मन पराइ पनि रहनु भएको छ। आशा छ यो भिडियो पनि तपाईहरुलाई मन पर्नेछ। दर्शकबिन, पछिल्लो समयमा चर्चाको मनोसबल भएका चर्चित गायक चिज गुरुङ र अस्मिता डलाकोटीको चर्चा चुलिँदै गएको छ। तर अस्मिता डलाकोटी नेपालकै कार्यक्रममा व्यस्त रहे पनि चिज गुरुङ लोसार कार्यक्रमको लागि भीमु गुरुङ र सुरेन्द्र गुरुङसँगै युके गएका थिए। युके लन्डनमा रमाउँदै गरेका तस्बिरहरू सामाजिक सञ्जालमा अहिले भाइरल नै बनिरहेका छन्। तर चिज गुरुङको खुसीको खबर एउटा भर्खरै मात्रै आएको छ। चिज गुरुङले युके लन्डनमै पनि उनले एउटा गीत रेकर्डिङ गरेका छन्, जसमा आफूले फेसबुकको माध्यमबाट जानकारी दिएका छन्। हामी तपाईँहरूको माझमा जानकारी जस्ताको तस्तै पेश गर्न जाँदैछौँ। गायक चिज गुरुङले फेसबुकको माध्यमबाट दिएको जानकारी अनुसार सुटिङ सम्पन्न भएको छ। मिठो गीत गाउने अवसर प्रदान गर्नुहुने मेरो आदरणीय दाई कृष्ण गुरुङ दाईलाई धन्यवाद। जुन गीतको सुटिङको युकेमा आएर गर्ने अवसर मिल्यो, मेरो लागि सम्झन लायक रहनेछ। यो क्षण सुटिङमा समय दिनुहुने युकेवासी आफन्तजन इष्ट मित्र सबैलाई धेरै धेरै धन्यवाद छ भन्दै एउटा भिजुअल पनि बाहिर ल्याएका छन्, जसमा तपाईँहरूलाई सुरुमै देखाइसकेका छौँ। अब लागौँ नयाँ गीतको सुटिङ सम्पन्न भए लगत्तै उहाँको गीत कुन च्यानलबाट आउनेछ भन्ने अहिलेसम्म खुलेको छैन। केही समयमै युकेमै बसेर सधैँ साथ दिदी आउनुभएका उहाँका युकेवासीहरूलाई धेरै धेरै धन्यवाद पनि प्रकट गरेका छन् गायक चिज गुरुङले, जसमा हामीले भीमु गुरुङलाई पनि नाच्दै गरेको देख्न सकिन्छ। अब लागौँ लोकप्रिय गायिका अस्मिता डलाकोटीको तर्फ। अस्मिता डलाकोटीको नयाँ जानकारी आए अनुसार भुवाकोटो सान कला र संस्कृति हाम्रो पहिचान। ऐतिहासिक माघे मेला 2079 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ, जसमा लोकप्रिय गायिका अस्मिता डलाकोटी लगायतका खेम सेन्चुरी आर्यन सिड्डल, जसको आर्टिस्ट भनेर पनि चिनिन्छन्, निखिल उप्रति लगायतका थुप्रै कलाकार टिमहरू वहाँ उपस्थित हुनुहुनेछ। केही समयमै हरेक दिन अपडेट दिने नै छौँ हामी तपाईँहरूको माझमा। आज भने लोकप्रिय गायिका अस्मिता डलाकोटी र चिज गुरुङको अपडेटको माध्यमबाट तपाईँहरूको माझमा उपस्थित भएका थियौँ, जसमा अस्मिता डलाकोटीले भर्खरै मात्रै आजको कार्यक्रममा तपाईँहरू सबैले हामीलाई साथ दिनुभएको छ। उद्योग, कृषि, पशु, पर्यटक तथा 2079 सालको माघे सङ्क्रान्ति आउने लाग्दा मेला महोत्सवमा सबै बिजी देखिनुहुन्छ। आजको कार्यक्रममा सहभागिता जनाएर सबैले कार्यक्रम सफलता पारिदिनु भएकोमा आमा बुवा दिदी बहिनी दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद भन्दै आफ्नो फेसबुकको माध्यमबाट यसरी थ्याङ्क यू प्रकट गरेकी छिन् लोकप्रिय गायिका अस्मिता डल्लाकोटीले। अस्मिता डल्लाकोटीको नासिकको भिडियो हेर्न चाहनुहुन्छ भने पछिको ब्याकग्राउन्डको म्युजिकले गर्दा हामीलाई त्यो गीत राख्न नमिलेको कारणले तपाईँहरूको माझमा राख्न सकेनौँ। त्यसैले तपाईँहरूको माझमा तस्बिर सार्वजनिक गर्दै तपाईँहरूलाई जानकारी दिएका छौँ।